हेलो नमस्ते, यहाँलाई स्वागत छ। आज फेरि पनि मेरो युट्युब च्यानलमा आज म यहाँहरूलाई नयाँ भिडियो लिएर आएको छु। कागतीको बोक्रा जुन चाहिँ हजुरहरूले अचारमा हालेर पानीमा हालेर खानुहुन्छ, बोक्रा हजुरहरूले फाल्नुहुन्छ। हामी पनि घरमा चार पाँचजना छौँ, सबैजना कागती पानी खान्छौँ। बिहान बिहान उठेर यसरी कागती पानी खाएर यो बोक्रा चाहिँ जुन वेस्ट हुन्छ, यो वेस्ट हजुरहरूले नफाल्नु होला। आज म यहाँहरूलाई नयाँ तरिकाको यो वेस्ट बोक्राको अचार बनाउने भिडियो सेयर गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हजुरहरूले यो घरमा पनि ट्राई गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक सेयर तथा सब्सक्राइब गरिदिनुहोला। अब आउनुहोस् यसको अचार बनाउने प्रोसेसतिर जाउँ। पहिला यहाँ प्यानमा एउटा पानी बसाउनुहोस्, दुई तिन ग्लास जति पानी बसाउनुहोस्। त्यसमा यो कागतीको बोक्रा सबै हालिदिनुहोस्। यसरी हालेर एकछिन 5-7 मिनटसम्म यसलाई हाफ बोइल गर्न दिनुहोस्, पाकमा दिनुहोस्। त्यसपछि निकालेर यसलाई सुकाउनु पर्छ, अनि के गर्ने म फेरि भन्छु। अब यो हाम्रो हाफ बोइल भइसकेको छ, यसलाई म अब ग्यास बन्द गर्दैछु। यसलाई अब हजुरहरूले यो एउटा जाली भएको भाँडामा खन्याएर यसलाई छानिदिनुहोस्। यसको पानी सबै तरिएपछि यसलाई घाममा 2-3 घन्टा सुकाइदिनुपर्छ। त्यसपछि अचार हाल्न रेडी हुन्छ। मैले यो 2-3 घन्टा घाममा सुकाएर ल्याएको छु, यो राम्ररी सुकिसकेको छ। अब आउनुहोस् यसलाई बनाउनेतिर जाउँ। अलिकति तेल हालौँ, तेल चाहिँ तोरीकै तेल हाल्ने त राम्रो हुन्छ। अचार बनाउनलाई तोरीको तेल एकदम राम्रो हुन्छ। यसमा अलिकति म मेथी पड्काइदिन्छु। मेथी ताप्न दिउँ अलिअलि। त्यसपछि यो अलिकति कालो जिरा लिएको छु मैले, यसलाई पनि म हालिदिन्छु। मजाले अलिक कालो कालो भएपछि पिरो चाहिँ हजुरले आफ्नो स्वाद अनुसार हाल्नुहोला। म यहाँ 3-4 वटा खोर्सानी हालेको छु। अलिकति जिरा धनियाँको धुलो हालिदियो यसैमा। अलिकति लास्टमा यो हर्दी हालिदिएको छु मैले कलरको लागि। अब म ग्यास बन्द गर्दैछु। अब यसमा यो हल्दी मजाले यसलाई एउटा चम्चाको सहायताले मजाले चलाउनु पर्छ। यसरी मजाले चलाउनुहोस् यसलाई। मैले अलिकति अघि पकाउँदाखेरि पनि नुन हालेको थिएँ, त्यस कारण यहाँ म थोरै नुन हाल्दैछु। अलिकति कलर दिनलाई, कलरको लागि धुलो खोर्सानी अलिकति हालिदिन्छु म। अचार त अलिअलि पिरो भएकै राम्रो हुन्छ। अब यसलाई फेरि पनि मजाले चलाइदिउँ। यो चलाएर एउटा एयर टाइट कन्टेनरमा हालेर यो 2-3 महिना 4 महिना निकै रहन्छ, यो बिग्रिँदैन छिटै। यसरी कागतीको वेस्ट गएको बोक्राले यसरी अचार बनाएर खान सक्नुहुन्छ तपाईँहरूले। कागतीमा भिटामिन सी प्रशस्त मात्रामा हुन्छ। यो चाहिँ जसले खाँदा पनि हुन्छ, यसमा धेरै मरमसला तेलहरू पनि धेरै हालेको छैन। यो एउटा कन्टेनर लिएको छु मैले, यसमा अलिकति तोरीको तेल पहिला नै हालिदिनुपर्छ। यसरी वरिपरि चलाउँ। अब यसमा मजाले यसमा टाइट गरेर सबै हालिदिनुपर्छ। यसलाई फ्रिजमा राख्नु पर्दैन, बाहिर राख्दा हुन्छ। अचार कन्टेनरमा हाल्दाखेरि एउटा केहीले यसरी मजाले हात छिर्दैन, हात छिर्ने भए त खासै टाइट गर्दा हुन्थ्यो। यसरी टाइट गरेर थिच्नु होला, अनि अचार धेरै महिनासम्म रहन्छ। यसरी मजाले थिचेर वरिपरि थिचेर माथिबाट अलिकति हजुरहरूले फेरि अलिकति तोरीको तेल हालिदिनु पनि सक्नुहुन्छ, नहाल्दा पनि हुन्छ। तेल माथिबाट हालिदियो भने अलिक मजाले छिटो खाना तयार हुन्छ। यसरी यो अचार तयार भएको छ।